नमस्कार. यो वातावरणमा चाहिँ हुने विशेष गरी छवटा कम्पोनेन्टहरू जसमा यो बाली, घाँसे बाली, त्यसपछि जलीय, त्यसैगरी चाहिँ यो पशु पक्षी, सूक्ष्म जीवाणुहरू र किराजन्य, यो छवटा चाहिँ आनुवांशिक स्रोतहरू भएको क्षेत्रलाई चाहिँ सामुदायिक जिन ब्याङ्कको रूपमा चाहिँ हामीले परिभाषित गर्न सक्दा रहेछौँ. र यस नेपालको चाहिँ हाम्रो बाँके जिल्लाको बैजनाथ गाउँपालिका वार्ड नम्बर एक गाबर भ्यालीमा सामुदायिक रूपमा चाहिँ यो सामुदायिक जिन ब्याङ्कको अवधारणालाई चाहिँ हामी अगाडि बढाएका छौँ. र यो फागुनको गत फागुनको चाहिँ 24 गते यसलाई चाहिँ हामीले आधिकारिक रूपमा गावर भ्याली क्षेत्रमा चाहिँ सामुदायिक जिन ब्याङ्कको घोषणा पनि हामीले गरेका छौँ. जस अन्तर्गत हामीले यो मौरी प्रजातिका किरा लगायत छवटै आनुवांशिक स्रोतहरू व्यवस्थापन गर्ने र जसले गर्दाखेरि चाहिँ हामीले यो वातावरण चाहिँ सन्तुलन गर्ने कुराहरू र कृषि पद्धतिहरूलाई पनि हामीले जस्तो हाम्रो दिन प्रतिदिन हाम्रो रैथाने बाली नालीहरू नाश हुँदै गइरहेको अवस्था र यो हाइब्रिडले गर्दाखेरि दिन प्रतिदिन चाहिँ हाम्रो मानवीय स्वास्थ्यमा र सम्पूर्ण वातावरणमा पनि चाहिँ यो प्रतिकूल असर पर्दै गइरहेको अवस्थामा रैथाने बाली नालीहरूको संरक्षण गर्दै र यो वातावरणमा पाइने सम्पूर्ण चाहिँ जीव त्यसै गरी विभिन्न किराहरू विभिन्न चाहिँ रैथाने बोट बिरुवाहरूको संरक्षण गर्दै र त्यसै जलीय जीवहरू पनि संरक्षण गर्ने उद्देश्यले हामीले चाहिँ यो गाबर भ्यालीमा जिन ब्याङ्कको स्थापना गरी यो वातावरणमा चाहिँ हामीले संरक्षण गर्ने एउटा महत्त्वपूर्ण अभियानको रूपमा हामीले अगाडि बढाएका छौँ. र यस गाबर भ्याली सामुदायिक जिन ब्याङ्क अन्तर्गत चाहिँ हामीले जस्तो विभिन्न छवटा चाहिँ आनुवांशिक स्रोतहरू को संरक्षण गर्दै जस अन्तर्गत चाहिँ हामीले विशेष गरी मौरी प्रजातिका किराहरूको चाहिँ हामीले विशेष प्राथमिकताका साथ ती किराहरूको लागि बस्ने घरहरूको व्यवस्थापन गरिएको छ र जस अन्तर्गत हामीले चाहिँ मौरी प्रजातिका किराहरूको एउटा चाहिँ होटेलको रूपमा एउटा चाहिँ सुविधा सम्पन्न एउटा रिसोर्टको रूपमा चाहिँ हामीले घरहरू स्थापना गरेका छौँ, जसलाई चाहिँ हामीले 5 तारे किराहरूको होटेल पनि भनेका छौँ. जस अन्तर्गत हामीले चाहिँ किराहरूको बस्ने विभिन्न चाहिँ घरहरू किराहरूको लागि चाहिँ खाने परिकारहरू 200 भन्दा धेरै परिकारहरूको मेनु पनि हामीले स्थापना गरेका छौँ किराहरूका लागि. त्यसै गरी किराहरूका लागि विभिन्न स्विमिङ पुलहरू, स्विट रुमहरू, डिलक्स रुमहरू, किराको हिल स्टेसन, किराहरूको क्याबिनहरू, किराहरूको लागि झुलाहरू पनि व्यवस्थापन गरेका छौँ. त्यसमा चाहिँ किराहरू असाध्यै रमाइरहेको अवस्था छ र हामीले ती घर बनाइसकेपछि किराहरू चाहिँ मौरी प्रजातिका ती किराहरू जसमा जस्तो पुत्का मौरी, त्यसै गरी घार मौरीहरू, ती सेरेना मौरीहरू, भमरा, त्यसै गरी झिम्री होइन अरिङ्गाल, त्यो सँगसँगै जस्तो भमराहरू आएर बसिरहेको अवस्था छ. ती किराहरू चाहिँ आफ्नो घरमा चाहिँ बच्चाहरू निकालिरहेको अनि यस प्राङ्गणहरूमा विभिन्न चाहिँ हाम्रा चाहिँ यस गाबर भ्यालीका विभिन्न ठाउँमा चाहिँ ती मौरी प्रजातिका किराहरू चरिचरण गरिरहेको हामीले देख्न पाउँछौँ. र यो यदि चाहिँ संसारबाट चाहिँ हाम्रा यी विभिन्न चाहिँ आनुवांशिक स्रोतहरू छवटा चाहिँ आनुवांशिक स्रोतहरूको यो नाश भयो भने हाम्रो मानवीय आयु पनि यो दिन प्रतिदिन घट्दै जाने र जस अन्तर्गत जस्तो विभिन्न रिसर्चहरूले पनि देखाएको छ, यदि चाहिँ मौरी प्रजातिका किराहरू मात्रै विश्वबाट लोप हुने हो भने मान्छेको आयु पनि जम्मा 5 वर्ष हुने पनि एउटा तथ्याङ्कले देखाएको छ. र जसले गर्दाखेरि हामी हाम्रो आफ्नै कारणले हाम्रो मानवीय कारणले गर्दाखेरि दिन प्रतिदिन यो वातावरणमा चाहिँ हामीले असर गर्दै गइरहेको अवस्था छ. विगतको समयमा हाम्रा चाहिँ गाउँघरमा पनि हाम्रा घरहरू रैथाने स्थानीय लोकल वस्तुले बनेका घरहरू हुन्थे जसमा चाहिँ मानव मैत्री पनि थियो र किरा मैत्री पनि थियो, त्यहाँ चाहिँ किरा र मान्छे मिलेर बसेको अवस्था थियो. तर दिन प्रतिदिन हाम्रा गाउँघरका घरहरू पनि जम्मै सिमेन्टका बन्न थाले
ती चाहिँ टाइल खपडा र खरको सट्टामा टिन लाउन थालियो जहाँ चाहिँ अत्यधिक गर्मी हुने र पक्की घरहरू जुन घरमा सिमेन्ट प्रयोग गरिएको हुन्छ र त्यो सुन्दरताको नाममा हामीले चाहिँ इनामेलहरू त्यो प्राइमरहरू हैन पेन्टहरू प्रयोग गर्दाखेरि त्यो चाहिँ अति प्रदूषित हुने र त्यहाँ चाहिँ एउटा विषको रूपमा चाहिँ रहेको त्यो चाहिँ केमिकलहरू प्रयोग गर्दाखेरि किराहरू त्यो घरमा बस्न उपयुक्त भएन त्यसरी मान्छेका लागि पनि मानव मैत्री ती उपयुक्त भएनन् र त्यो सँगसँगै चाहिँ जस्तो हाम्रा अहिले चाहिँ जस्तो हाम्रो चाहिँ घर आँगन हाम्रा चाहिँ गार्डनहरू हाम्रा चाहिँ करेसा बारीहरूमा भएका चाहिँ बोट बिरुवाहरू जम्मै हामीले चाहिँ आयातित विदेशबाट आएका चाहिँ हाम्रा फुलहरू फलहरू र त्यो चाहिँ प्रयोग गर्दैछौँ र हामीसँग भएका स्थानीय रूपमा चाहिँ परम्परागत रूपमा हामीले के अरे उत्पादन गर्दै आएका फलफुलहरू हाम्रो चाहिँ अन्नपादहरू दिन प्रतिदिन लोप हुँदैछन् जुन चाहिँ हाम्रा रैथाने बोट बिरुवाहरू जसमा चाहिँ किराका लागि पनि अति पोसिलो फुलहरू फलहरू हुन्थ्यो भने र मान्छेका लागि पनि अति लाभदायक अति स्वस्थकर ती फलफुलहरू ती बोट बिरुवाहरू अहिले चाहिँ विस्थापित हुँदै गएको अवस्था छ त्यसैले अब चाहिँ हामीले बिस्तारै रैथाने खालका चाहिँ हामीले हाम्रा फलफुलहरू हाम्रा चाहिँ धार्मिक हिसाबले त्यसै गरी औषधीय गुण भएका धेरै प्रकारका हामीसँगै हाम्रा चाहिँ फलफुलहरू छन् हामीसँगै ती बोट बिरुवाहरू छन् ती चाहिँ फलफुल ती बोट बिरुवा ती कृषिका चाहिँ विभिन्न चाहिँ जातका चाहिँ हाम्रा खाद्यान्न बालीहरू जसलाई फेरि पुनर्स्थापित गर्नुपर्छ र विगतको समय जस्तो हाम्रो चाहिँ समुदायलाई फेरि स्वस्थकर बनाउनु पर्छ विगतको समय जस्तै हाम्रो चाहिँ यस परिवेशमा जस्तो ग्रामीण परिवेशमा भएका ती नेपाली माटोले चिनेको नेपाली हावापानीले चिनेको र नेपाली चाहिँ मान्छेले चिनेका ती बोट बिरुवाहरू ती चाहिँ फलफुलहरू ती अन्नपादहरू चाहिँ हामीले प्रयोग गर्यौँ भने पक्कै पनि यो वातावरण चाहिँ सन्तुलनमा चाहिँ मान्छेको पनि केही न केही सहयोग पुग्छ तर हामीले राम्रो नाममा छिटोको नाममा त्यसपछि एकदमै छिटो चाहिँ हामीले प्रतिफल पाउने नाममा चाहिँ हामीले जसरी हाम्रो मान्छेलाई चाहिँ जसरी हाम्रो स्वास्थ्यलाई त्यसै गरी हाम्रो चाहिँ हाम्रो कल्चरसँग जोडिएका हाम्रो चाहिँ के अरे यो बोट बिरुवाहरू छन् हाम्रो चाहिँ औषधिसँग जोडिएका बोट बिरुवा छन् यसको नाश गर्दैछौँ र यसलाई चाहिँ फेरि हामीले पुनर्स्थापित गर्दै नेपालको एउटा पहिचानका रूपमा चाहिँ हामीले यो के अरे यो कृषिसँग जोडिएका वातावरणसँग जोडिएका किराजन्य त्यसै गरी जलसँग जोडिएका त्यसै गरी हाम्रो चाहिँ विभिन्न खाद्य परिकारका बोट बिरुवालाई पनि संरक्षण गर्दै वातावरण संरक्षणमा चाहिँ अब कुनै न कुनै हिसाबले हामी लाग्नुपर्छ भन्ने हिसाबले अहिले चाहिँ नेपालको पहिलो सामुदायिक स्तरमा सामुदायिक जिन ब्याङ्कको स्थापना गरेका छौँ र यसलाई चाहिँ हामीले प्रत्येक गाउँहरूमा प्रत्येक जिल्लाहरूमा र प्रत्येक सामुदायिक विद्यालयहरूमा पनि हामीले चाहिँ यो विभिन्न चाहिँ कम्पोनेन्टहरूको यो विभिन्न आनुवंशिक स्रोतहरूको चाहिँ जिन ब्याङ्क बनाउने एउटा अभियानमा छौँ म जिन ब्याङ्क नेटवर्कको चाहिँ सचिव पनि हो र हामीले यो पहिलोपटक हामीले 10 जिल्लाका प्रतिनिधिहरूसँग छलफल गरेर हामीले सामुदायिक जिन ब्याङ्क नेटवर्क पनि बनाएका छौँ र यसलाई चाहिँ हामीले व्यापक रूपमा यो कृषि आनुवंशिक स्रोतहरूको संरक्षण गर्ने अभियानमा लागेका छौँ।